पर्मिसनलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम, किनभन्दाखेरि आज यसरी तपाईँहरू कतिजना टाढा नजिकबाट हुनुहुन्छ है, अनि विभिन्न ठाउँहरूमा अनि यसरी भेला भइरहेको देख्दाखेरि अति नै खुसी लाग्छ। अनि सर्वप्रथम हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, अनि बहिनी प्रियालाई धन्यवाद है, किनभन्दाखेरि आज तपाईँको त्यो व्यस्ततामा पनि तपाईँहरू यसरी भेला हुनु, अनि परमेश्वरको वचनले एभ्री टाइम भन्छ तिमीहरू निरन्तर भेला हो भन्छ है, अनि परमेश्वरलाई महिमा भएको होस्। अनि विशेष गरी आजको शीर्षकै यही छ, विक्ट्री इन प्रेस है, अनि आजको शीर्षकलाई यो दिइरहेको छ। अनि विशेष गरी मेरोमा समय एकदमै कम्ती छ, किनभने मलाई समय 25 मिनट भनिएको छ, अनि परमेश्वरलाई महिमा भएको होस्। अनि त्यो 25 मिनटमा पनि परमेश्वर आज तपाईँ र मसँग धेरै कुराहरू बोल्नुहुन्छ, अनि यहाँ पवित्र आत्मालाई हामीले सम्पूर्ण कुरालाई हामी समर्पण गर्छ, परमेश्वरलाई महिमा भएको होस् त्यसको लागि पनि है। अन्त पवित्र आत्माले जस्तो प्रकारले हामीलाई अगुवाई गर्नुहुन्छ, अनि त्यो त्यो वेमा हामी जानेछौँ। अनि जब मैले फर्स्टमा जोइन गर्दै गर्दाखेरि तपाईँहरूलाई देख्दै थिएँ विभिन्न ठाउँहरूबाट तपाईँ जोइन भइरहनु भएको थियो, अनि यो चाहिँ एउटा थर्स्ट भन्छौँ म परमेश्वर प्रतिको तृष्णा है, अनि कतिजनाको चर्च छेउमै हुँदा पनि उहाँलाई चर्च धेरै गाह्रो पर्छ, सङ्गति धेरै गाह्रो पर्छ, तर आज तपाईँहरू देश विदेशमा भइरहेको बेलामा पनि तपाईँहरू काम गर्दै यसरी अनलाइन फेलोसिप है मा भेला हुनु चाहिँ एकदमै अनि एकदमै प्रभुलाई महिमा दिने कुराहरू हो। अनि विशेष गरी मेरो परिचय छोटकरीमा दिन्छौँ नि हामी सिधै हामी जान्छौँ। मेरो नाम विक्की प्रधान हो, हामी म दार्जिलिङबाट बिलङ गर्छु, अनि विशेष गरी म पास्टर सेवा क्याम्पमा छु, अनि कर्नरस्टोन चर्चको एज अ पास्टर हो। हामी सिलगढीमा दार्जिलिङमा पनि कर्नरस्टोन चर्च छ, अनि क्याल्भरी इन्टरनेसनल बिब्लिकल एकाडेमीको एकाडेमिक डिन इन्चार्ज पनि हो। अनि परमेश्वरले सेवाकामा धेरै वर्षसम्म लगभग हाम्रो 4 से 7 वर्षसम्म परमेश्वरले सेवाकामा डोर्याइरहनु भएको छ। अनि विशेष गरी म तपाईँलाई आज के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू देश विदेशमा हुनुहुन्छ, अनि धेरैचोटि हाम्रो जीवनमा यो समस्या भन्ने कुराहरू है, यो समस्या इज पार्ट अफ क्रिस्चियन लाइफ है। अनि म एभ्री टाइम भन्ने गर्छु, यदि आज तपाईँमा समस्या आएको छैन भने नि तपाईँले आफूले आफूलाई परमेश्वरसँगको सम्बन्धलाई चेक गर्नुपर्ने कुराहरू हुन्छ है। यदि तपाईँ परमेश्वरसँगको सम्बन्धमा घनिष्ठतामा डुब्नु भएको छ, तपाईँको जीवनमा समस्या आउँछै आउँछ, अनि त्यो भाग हो। अनि एक दिन मैले कलेजमा पढाइरहेको थिएँ, अनि पढाउँदै गर्दाखेरि पढाउँदै थिएँ, अनि अचानक मेरो एकजना स्टुडेन्ट भन्छ सनिता है, तपाईँले कतिजना कहाँ उहाँ हेटौँडाको हुनुहुन्छ, अनि उहाँ हामी चाहिँ प्यारो नाम बहिनीलाई हामीले राखिदिएको थियौँ, सोल्टिनी भन्छौँ हामी, अनि बहिनीले अचानक मलाई हात उठाउनु भयो, अनि सर भन्नुभयो, त मलाई भन्नुभयो, अन्त भन्नुहोस् बहिनी के भयो भने, पढाउँदै थिएँ है, अन्तखेरि नाचौँ न अरे, म त अचम्म लाग्यो क्या, अब अचानक पढाउँदै गर्दाखेरि नाचौँ न भन्दाखेरि म एकदम सक भएँ, अन्तखेरि किन बहिनी भने, सर नाचौँ न अरे, मेरो पनि ल त ठिकै छ। अनि एकछिन अब मैले सोचेँ अब स्टुडेन्ट्सहरूलाई निन्द्रा लाग्यो होला, कोही बेला पढाउँदा पढाउँदा उनीहरू निन्द्रा लाग्छ, अल्छी लाग्छ है, अनि नाचौँ भने कुन चाहिँ गीतमा छम छम नाचिदिन्छु कम्बर भचाइ भचाइ है भन्ने माछ नाच्यो, अनि सबै स्टुडेन्ट नाच्यो नाच्यो नाच्यो, मैले त्यो बहिनीलाई मेरो यस्तो उफ्रिँदै नाच्यो, ऊ बुरुक बुरुक उफ्रिँदै नाच्यो बहिनी, अनि नाचेपछि अन्त ठिक्कै हुनु भयो सर भयो अब अरे, अन्त मैले टक्क बस्यो सबैजना सेटल्ड भयो, अनि मैले सोधेँ बहिनीलाई प्रश्न गरेँ क्या, अनि किन तपाईँले अल अफ अ सडन नाचौँ भन्नुभएको क्लास हुँदै गर्दाखेरि भने, अनि बहिनीले मलाई के भन्नुभयो भन्दाखेरि, सर म पढ्दा म क्लासमा बस्दै गरेँ मेरो साइड पेन सुरु भएको थियो, साइड पेन दुख्नु पुरा मेरो सुरु भएको थियो, अनि जहिले पनि मलाई केही बिमार हुन्छ म नाच्ने गर्छु परमेश्वरको गीतमा, अनि जब म नाच्छु म सँगै हुन्छु भने क्यो, अन्त अहिले तपाईँलाई कस्तो छ भन्दाखेरि परमेश्वरले मलाई सँगै गरिसकेको छ भने आमेन। अनि मलाई त्यो कुरो गर्दै गर्दै चाहिँ मलाई मजा लाग्यो क्यो, धेरैचोटि तपाईँ मेरो जीवनमा नि हामी हाम्रो जीवनमा नि समस्या आउँदाखेरि नि हाम्रो मुहार हेर्नुपर्छ हामीले क्या ऐनामा, तपाईँले सायद आफूले आफूलाई पनि तपाईँले चिन्नुहुन्न है, जब तपाईँ मेरो समस्या तपाईँ मेरो जीवनमा नि समस्याको पहाड हामी गुरुबाहरू हुनुहुँदो रहेछ है, चर्चमा समस्याको पाहाडहरू हामीले यति त गाह्रो पर्छ कोही बेला, त्यहाँ हाँस्नु त कुरै छोडिदिनुहोस्, तपाईँले राम्रो प्रकारले बोल्नु पनि तपाईँलाई गाह्रो पर्छ है, तर जब तपाईँले एउटा बाइबलमा एउटा खण्डलाई मैले हेर्दै थिएँ, जब दोस्रो कोरिन्थी तपाईँले 20 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने नि त्यहाँनिर जोसेफ राजा एउटा राजा छ क्या, अनि त्यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दाखेरि
जोसेफद राजाले चाहिँ के गरेको छ भन्दाखेरि, जोसेफद राजाको राज्यमा चाहिँ नि तिनटा राज्यले चाहिँ के गरेको छ, आक्रमण गर्नको लागि आउनुभएको छ। अनि जोसेफद राजाले जब त्यो खबर सुन्छ नि, अनि जोसेफद राजालाई भन्छ, राजा तपाईँको हाम्रो राज्यमा त तिनटा राज्यले आक्रमण गर्नको लागि आइरहेको छ, म अमुनिस्ट भनेर आइरहेको छ, म्युसले छन् हामीलाई आक्रमण, हामीलाई अब हामीलाई क्याप्चर गर्नुको लागि आइरहेको छ भन्छ। त्यहाँदेखि जोसेफद राजाले के गर्छ भन्दाखेरि, सबै यहुदीहरूलाई सबैलाई भेला गर, प्रार्थना गर्नमा ठाउँमा भेला गर भन्छ। अनि त्यो ठाउँमा गएर उनीहरू के गर्न थाल्छ, प्रार्थना गर्नु हुन्छ। अनि उनीहरूले जोसेफद राजाले के भन्छ भन्दाखेरि, ए पूर्वजको परमेश्वर, तपाईँ त स्वर्गीयको परमेश्वर हुनुहुन्न भनेर, तपाईँ त स्वर्गीयको परमेश्वर हुनुहुन्छ, यो टाइममा तपाईँको खाँचो छ हामीलाई भनेर उहाँले प्रार्थना गर्छ क्यो। अनि मलाई यो कुरो हुँदै गर्दाखेरि के हुँदै हुँदै थियो भन्दाखेरि, धेरैचोटि तपाईँ मेरो जीवनमा हामी समस्या आउँदाखेरि, तपाईँ मेरो जीवनमा हामी प्रब्लम्स अब्सिकल्स आउँदाखेरि, धेरैचोटि तपाईँ मेरो जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हामी फोन उठाउँछौँ है, हामी छिट्टो फोन कल उठाउँछौँ, हामी फोन उठाएर हामी फोनहरू गर्ने गर्छौँ, साथी हेर न यस्तो यस्तो भइरहेको छ, है फर्स्ट अफ अल हेर्नुहोस् न यस्तो यस्तो भइरहेको छ, हिजो मेरो हिजो हिजोकै दिनमा, म अहिले फिलहाल सिलगढीमा छु, अनि हिजोकै दिनमा एकजना मेरो बहिनीको हस्बेन्डलाई पुलिसले पक्रेर लानुभएछ, अनि त्यहाँ दिन बहिनीले मलाई कल गर्नुभयो क्या, फर्स्ट अफ अल हेर्नुहोस् न मेरो हस्बेन्डलाई पुलिसले पक्रेर लानुभयो, अनि मैले किन गएँ भन्दाखेरि, खै ऊ जाँदै थिएर रहेछ, दुई तिनजना केटा आएर उसलाई हिर्काएछ भक्कु, अनि पुलिसले उसलाई नै पक्रेर लगेछ। धेरैचोटि त्यो टेन्डेन्सी भएको छ, तर कहिले पनि हामी घोडामा गएर परमेश्वरलाई हामी आराधना गर्दैनौँ। हामीलाई थाहा हुन्छ परमेश्वर हाम्रो साथ छ, दोस्रो गोरन्थी 5:17 सबैलाई थाहा छ है, दोस्रो गोरन्थी ख्रिस्ट हामी हुन्छ, म आई नो लङ्गर लिभ इन क्राइस्ट भन्ने कुराहरू हामीलाई थाहा छ, म नयाँ सृष्टि हो भनेर हामीलाई थाहा छ, परमेश्वर ममा है, परमेश्वरको आत्मा ममा बस्नुहुन्छ भन्ने थाहा छ, तैपनि हाम्रो फेथ हाम्रो विश्वास पनि धेरैचोटि नि मानिसप्रति रिलाय भइरहेको हुन्छ, मानिसप्रति डोरिरहेको हुन्छ। अनि एउटा एउटा बुकमा एउटा सिएस लुइस भन्ने अथरले यस्तो प्रकारले लेखेको छ, वेन प्रब्लम कम्स डोन्ट रन टुवर्ड्स द फोन बट रन टुवर्ड्स द थ्रोन भनेको छ। जब समस्याहरू आउँछ नि, हामी धेरैचोटि हामी फोन तर्फतिर कुद्छौँ, तर हामी कहिले पनि सिंहासनको तर्फतिर कुद्दैनौँ। अनि यति मिठो प्रकारले, अनि जब मैले यो खण्डलाई पढ्दै थिएँ, मैले जस्तो राजाको जीवनमा मैले हेर्दै थिएँ, उसले हेर्नुहोस् एउटा राज्यलाई, अहिले त हामीले अघि हामी प्रार्थनाको विषयहरू हामीले सुन्दै थियौँ नि त है, विभिन्न युद्धको विषयहरू लिएर होइन, इजरायलले प्रिपरेसन गरिरहेको छ, पलेस्टिनले प्रिपरेसन गरिरहेको छ, रसियाले प्रिपरेसन गरिरहेको छ, उनीहरूले युद्धको लागि प्रिपरेसन गरिरहेको छ होइन, उनीहरूकोमा धेरैवटा कुराहरू वेपन्सहरू होला, ठुल्ठुलो वेपन्सहरू मिसाइल्सहरू होला, उनीहरूले प्लान गर्दछ, योजना बनाउँछ, तर जोसेफद राजाले त्यस्तो केही पनि गर्नुभएको छैन क्या। जोसेफद राजाले के गर्दछ भन्दाखेरि, उसले सबैलाई भेला गर्दछ, प्रार्थना गर्दछ, अचम्मको कुरो हो त्यो। अनि त्यहाँनिर के भएको छ भन्दाखेरि, जब उसले प्रार्थना गर्नु थाले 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 यति बेला त प्रार्थना गर्नु थाल्छ, अनि तपाईँले 15 अध्यायमा दोस्रो इतिहास 20:15 अध्यायमा परमेश्वरको आत्मा जेहाजिलप्रति आएको छ भन्छ, परमेश्वरको आत्मा जेहाजिलप्रति आएर नि परमेश्वरले नि त्यहाँनिर परमेश्वर बोल्नु हुँदछ, परमेश्वरको आत्माले के भन्दैछ भन्दाखेरि, जोसेफ राजालाई जेहाजिलले के भन्छ, राजा अनि यहुदीहरू तपाईँहरू सुन्नुहोस् कि परमेश्वरले एउटा आवाज पठाएको छ, परमेश्वरले यो भन्नुहुँदैछ कि यो लडाइँ चाहिँ तिम्रो होइन तर मेरो हो भन्नुहुँदैछ। आमेन। त्यहाँनिर नि यो लडाइँ चाहिँ नि जोसेफ राजाको होइन तर परमेश्वरको हो भनेर भन्दैछ त्यहाँनिर। धेरैचोटि नि हामीले हाम्रो युद्ध नि हामीले परमेश्वरको होइन तर हाम्रो भन्नु छ, हामीलाई तपाईँलाई मैले अहिले भन्यो भने है, 2 कोरिन्थी 5:17 भन्यो भने, खोइ क्रिसमस छ भने पुरानो कुरो बितिसक्यो, अब तपाईँ त मुखी भएको छ अरे, नयाँ भएको छ भनेर बाइबलको वचन भन्दछ। गलती 2:20 के भन्छ पावलले, कि आई नो लङ्गर लिभ इन क्राइस्ट बट क्राइस्ट लिभ्स इन मी। हेर्नुहोस् है, हामी धेरैचोटि भन्छौँ आई नो लङ्गर, म क्रिस्टमा होइन त क्रिस्ट ममा जिउँदछ। हेर्नुहोस् है, यो यो खण्डलाई राम्ररी हामीले बुझ्नुपर्छ, आज तपाईँमा चाहिँ क्रिस्ट जिउनुहुन्छ, यु डोन्ट लिभ अलोङ, तपाईँमा चाहिँ क्रिस्ट हुन्छ होइन, तपाईँमा चाहिँ को छ, यीशु छ, परमेश्वर छ, अनि यसो तपाईँसँग छ भने तपाईँलाई के कुरो गर्छ। जोसेफद राजाले यो कुरालाई बुझेको थियो, जब उसले आराधना गर्नु थाल्यो नि, त्यहाँदेखि उसले
उसले यति रातो त्यहाँदेखि त झन् ऊ यति रातो खुसी भयो जोसेफत राजा. अनि जोसेफत राजाले के भन्यो भनेदेखि, लाइक तपाईँले बाइबलमा त्यस्तो भेटाउनुहुन्न, तर मेरो मेरो इमेजिनेसनमा जब जोसेफत राजालाई परमेश्वरको आत्मा खनेर, एक्सक्युज मी, जोसेफत राजालाई बोले नि कि यो लडाइँ चाहिँ तिम्रो होइन मेरो हो भन्दाखेरि, जोसेफत राजा सायद मलाई लाग्यो कि जोसेफत राजा चाहिँ उपरखुट्टी लागेर बस्न थाल्यो होला. किन हो? किनकि ईश्वरले परमेश्वरले के भन्दैछ भने यो लडाइँ चाहिँ तिम्रो होइन मेरो हो भने चाहिँ म के गर्नु भन्नुहोस् त लु. आज जोसेफ राजा म के पनि त गर्नु पर्दैन, यो त परमेश्वरको राजा अनि परमेश्वरले फाइट गर्नुहुन्छ. आज तपाईँले गलती दुईको बिचमा के देख्नुहुँदैछ? तपाईँले बाइबल पल्टाउनु सक्नुहुन्छ त्यहाँनिर, कोही आई नो लङ्गर लिभिङ क्राइस्ट भनेको छ, म क्रिस्टमा होइन त क्रिस्ट ममा जिउँदो छ. आज धेरैचोटि नि सैतानले नि यो रहस्यको कुराहरूलाई नि आज तपाईँ मेरो माइन्डमा नि बन्द गरिदिरहेको छ, हाम्रो विश्वासीहरूमा बन्द गरिरहेको छ. यो यो कुराहरूले नि आज सटी डाउन गरिरहेको छ. पौलले क्लियरली भन्दछ, म क्रिस्ट होइन त क्रिस्चियन ममा जिउँदछ. हालेलुया. आज ममा चाहिँ को जिउँदछ अरे? क्रिस्ट जिउनु हुँदछ. अनि जब समस्या आउँछ नि त्यहाँ बहिनी तपाईँ होइन तर परमेश्वर तपाईँको लागि लडिरहेको हुन्छ. हालेलुया. तर धेरैचोटि चाहिँ हामी के हुन्छ भनेदेखि हामी लडाइँ खेल्न खोज्छौँ, हामी अगाडि बढ्नु छ, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो विवेक, है हाम्रो 40 डेज प्रार्थना भएन, 45 डेज प्रार्थना भएन, 50 दिन प्रार्थना. नो, यु निड टु ट्रस्ट गड बिकज गड लिभ्स इन यु. एउटा व्यक्ति यस्तो थिए अरे है, एउटा व्यक्तिले यस्तो प्रकारले प्रार्थना गर्नु, अब 40 डेज प्रार्थना है, अनि प्रार्थना गर्नुभयो भने अब 40 डेजमा चाहिँ हाम्रो इच्छाहरूको चाहिँ के हुन्छ, लङ लिस्ट हुन्छ क्या, डिमान्ड हुन्छ, ड्यास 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 ड्यास, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, बाउले छोराले काम पाउनुपर्छ है, गाडी गाडी किन्नुपर्छ, सो एन्ड सो सो मेनी थिङ्स हुन्छ क्या. अनि एउटा मान्छेले त्यसरी नै 40 डेज प्रार्थना त्यस्तै लिस्ट हेर्यो नि, 40 डेजसम्म त्यो लिस्टको त्यो लिस्टमा लेखेको कुनै पनि प्रार्थना पुरा भएन अरे क्या. अनि ऊ छक्कै परेर अचम्म लागेर, 40 डेज भइसक्यो प्रार्थनाको एउटा पनि विषय पुरा भएको छैन, 41 डेजमा गयो अरे, होइन 41 डेजसम्म जान्छु भने 41, अन्त त्योमा व्यक्तिले होइन होइन 45 दिन अझै 5 दिन बढाइदिन्छु नि त भने, 5 दिन अझै प्रार्थना गरेर 45 डेज भएन छैन, लु पुरा पुरी 50 दिनसम्म प्रार्थना गर्छु, प्रभुले पक्का मेरो सबै प्रार्थनाहरू छन् सुन्नुहुन्छ अनि मलाई उत्तर दिनुहुन्छ भने, 50 दिन टक्कै प्रार्थना गरेर छैन एउटा पनि उत्तर छैन. 51 दिनमा ऊ घर गयो अरे अनि छ लगेर घरमा पोसे अरे क्या, अनि दैलो त वा गर्नु अरे त्यहाँ प्रभुलाई भनेर, प्रभु तपाईँलाई क्रुसमा टङ्गायो, तपाईँलाई काँडाको मुकुट लगायो, तपाईँलाई कोडा हिकायो, तपाईँलाई काँटी पनि ठोक्यो, तपाईँ खुनै खुन भइसक्यो, ठिक्कै परेछ, तपाईँ त्यस्तै खालको रहेछ भनेर क्या, प्रार्थनाको उत्तर नदिएर तपाईँ ठिक्कै परेछ, तपाईँलाई त्यही गर्नु पर्थ्यो रहेछ भनेर. धेरैचोटि नि हामीले परमेश्वरलाई नि अर्कै वेमा हेरिरहेको छौँ, धेरैचोटि नि परमेश्वरले नि हामीले नि हि इज भेरी फार भनेर हेरिरहेको छौँ प्रिय, तर परमेश्वर चाहिँ तपाईँ ममा जिउनुहुन्छ, क्राइस्ट लिभ्स इन यु, परमेश्वर तपाईँसँग जिउनुहुन्छ. अनि जब जोसेफ राजाले त्यो कुरोलाई बुझेको थियो, अनि जोसेफ राजालाई त्यो आवाज आएको थियो, त्यो आवाज के आएको थियो भन्दाखेरि, यो लडाइँ चाहिँ तिम्रो होइन तर मेरो हो भनेदेखि, जोसेफ राजाले केही पनि गरेको छैन. तपाईँले बाइबलमा पढ्दै जानु, दोस्रो इतिहास 20 अध्यायदेखि जोसेफ राजाहरूले के गरेको छ भन्नुहोस् त, उनीहरू दण्डवाद गर्छ, प्रभु धन्यवाद छ भनेर, सबैजना प्रभु धन्यवाद छ, यो लडाइँ चाहिँ हाम्रो होइन रहेछ, तपाईँ रहेछ. अनि सायद आज तपाईँ म मेरो जीवनमा, तपाईँ मेरो जीवनमा भएको भए नि सायद हामी तयार गर्थ्यौँ होला. आज तपाईँ मेरो लागि कसरी आक्रमण गर्नुको लागि हामीले हात हतियार रेडी पार्थ्यौँ होला है, साइला दाइ लु खुकुरी लिङ्क गानुहोस् त आउँदै रहेछ हामीलाई काट्नुको लागि भनेर भन्थ्यौँ होला, लु हो माइला लु यहाँबाट आऊ यताबाट आऊ, गाउँको मान्छेलाई फोन गर्थ्यौँ होला. तर जोसेफ राजाले त्यो केही पनि गर्नु भने, बिकज हि ट्रस्टेड इन गड. अनि तपाईँलाई हेर्दै गर्ने के गरे थाहा छ, उहाँले दे स्टार्टेड रिजोइसिङ भन्छ बाइबलले, उनीहरू गाउन थाल्यो, रमाउन थाल्यो, जब गाउँदै थियो, आराधना गर्दै थियो, प्रशंसा गर्दै थियो नि, अचम्मको कुरो के भएको छ भनेदेखि, तपाईँले जब त्यो गाइसाइ गाइसकेर लु जोसेफले अब जाउँ भन्दाखेरि, जब उनीहरू मुभ हुन्छ नि, उसको शत्रुहरू चाहिँ अघिबाट नि मरिरहेको थियो, आमेन, उनीहरू कन्फ्युज भइरहेको थियो,
शत्रुहरू त अघिबाट नै मरिरहेको थियो, त्यहाँ लडाइँ त खेल्नै परेन, किनभने परमेश्वरले अघि नै भनेको थियो यो लडाइँ चाहिँ तिम्रो होइन तर परमेश्वरको हो भनिरहेको थियो। अनि जब जोसेफ राजाहरू गाएर आनन्दित भएर लु अब सुन्न त भन्ने भनेर जब उनीहरू मुभ गरे नि, मोज इमुनिस र मोग उनीहरू एकार दुसरामा कन्फ्युज भएर एकार्को दुसरामा उनीहरू लडिरहेको थियो, अनि त्यो विजय चाहिँ जोसेफ राजा अनि परमेश्वरको भएको छ। आमेन। धेरैचोटि नै हाम्रो जीवनमा प्रियो धेरैचोटि धेरै मोस्ट अफ द टाइम नि हामीले यो रहस्यको कुरालाई हामीले बुझ्दैनौँ। हामी के भन्छौँ, क्यान्सर भयो, क्यान्सर भयो ला अब बाँच्दिनँ। तपाईँलाई थाहा छ एउटा कुरो, जब म आजकल नवडेज त्यो कुरालाई प्र्याक्टिस गर्दैछु, बाइबलले के भन्दछ भने हितो वचनमा तपाईँको बोली अनि वचनमा चाहिँ मृत्यु अनि जीवनको के छ, शक्ति छ। है तपाईँको तपाईँको बोली अनि वचनमा चाहिँ मृत्यु अनि जीवनको शक्ति छ। अनि धेरैचोटि अनि म हिजोअस्ति चेन्नई जाँदै थिएँ, अनि 12 तारिक प्रोबेबली अगस्तमा 12 तारिक अगस्तमा, अनि अचानक मलाई एयरपोर्टमा मलाई फोन कल आयो, अनि म मेरो थियोलोजियन सर भन्नुहुन्छ तिमोती जय कुमार भन्ने थियो, हिस्ट्री अफ क्रिस्टियनिटी पढाउनु हुन्थ्यो अनि दामी पढाउनु हुन्थ्यो, अनि उहाँले मलाई सरी उहाँको कल आयो मलाई, मतलब उहाँले गर्नु भएन उहाँको एउटा फ्रेन्डले कल गर्नुभयो, अनि उहाँलाई के भन्यो भन्दाखेरि तिमोती जय कुमार चाहिँ इट्स नो मोर भन्यो, छैन भने बित्यो भने छक्कै परेँ म। अनि मैले एक्सक्युज मी, अनि मैले हाम्रो ग्रुपमा हेरेँ साँच्चै नै तिमोती जय कुमार पास्ट अवे भनेर लेखेको छ सबैले। अनि मेरो बेला ध्यान दियो, मेरो प्रिभियस सरलाई फोन गरेँ, अनि मैले फोन गरेर भने सर के हो मैले त सरको त यस्तो यस्तो पो सुन्दैछु त भने, अँ यस के भन्यो, हो नि हेर्न तिमीहरू जयकोमा छैन। अनि मैले भने के भयो, ऊ त बिमार थियो, हिजो मात्रै उसले पोस्ट गरेको थियो फेसबुकमा, आज कसरी उसको मृत्यु हुनसक्छ भन्दाखेरि के भन्यो भन्दाखेरि हि कमिटेड सुसाइड भने, क्या उसले सुसाइड कमिट गर्यो भने, एउटा थियोलोजी पढाउने टिचर क्रिस्चियन। मेरो मनमा यति डरलाग्दो भयो, छक्कै परे, कसरी चाहिँ एउटा क्रिस्चियन एउटा बाइबल कलेजको टिचरले सुसाइड गर्न सक्छ, मेरो ठुलो प्रश्न। अनि म प्रार्थना एयर फ्लाइटमा जाँदै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दै थिएँ, पवित्र आत्मालाई मैले त्यही प्रश्न गर्दै थिएँ, पवित्र आत्मालाई मैले पवित्र आत्मा कसरी, हाउ इज इट पोसिबल एउटा थियोलोजी पढाउने टिचर बाइबल पढाउने टिचरले सुसाइड कसरी गर्नु सक्छ भन्ने प्रश्न आइरहेको थियो क्या। अनि भित्रबाट मलाई पवित्र आत्माले कतिवटा कुरा पुरानो कुराहरू देखाइरहनु भयो, त्यो कुरो पुरानो कुराहरू कन्भिक्ट गरिरहनु भएको थियो। अनि त्यहाँनिर के देखेँ भन्दाखेरि मैले के भेटाएँ भन्दाखेरि धेरैचोटि अगाडि धेरै धेरै अगाडि जब म बाइबल कलेजमा थिएँ चेन्नईमा, उसले एउटा स्टेटमेन्ट गर्नुभएको थियो क्या, अनि प्रार्थनाको विषय हामी स्टुडेन्टहरूसँग अनि प्रार्थनाको विषय हामी पुरा मिल्थ्यौँ, अनि प्रार्थनाको विषय के गर्नुभयो भन्दाखेरि प्लिज प्रे फर मी भनेको थियो। अन्त मैले वाइ सर किन भनेको थिएँ, कोही बेला मलाई सुसाइड गर्नु मन लाग्छ भनेको थियो भन्नुभएको थियो क्या सरले, म त छक्कै परेँ। अन्त किन सर कोही बेला यस्तो डरले हेरेको हुन्छ बिकी मलाई सुसाइड गर्नु मन लागेको छ, ए हुन्छ सर म प्रार्थना चाहिँ गर्दैछु त्यस्तो नसोसे भने मैले क्या। तर जब म फ्लाइटमा जाँदै थिएँ नि पवित्र आत्मा क्लियरली के भन्नुभयो भन्नुहोस् त, त्यो तिमोतीले बोलेको वचन चाहिँ नि त्यसले परमेश्वरको रगतले क्यान्सल गरेन भन्नुभयो। धेरैचोटि नि तपाईँले बोलेको वचन नि हामीले परमेश्वरको रगतले नि हामीले क्यान्सल गर्नुपर्छ त्यो, धेरैचोटि तपाईँले बोल्नुहुन्छ नि कतै कसैलाई आ म त मरिहाल्नु होला हो केस बिचमा, यस तपाईँले सैतानलाई लिगल राइट दिनुहुँदैछ, सैतानले थाहा पाउँछ तपाईँले बोलेको वचनबाट थाहा पाउँछ, सैतानले क्याप्चर गर्छ, अनि यस त्यही कुरोबाट नि तपाईँलाई नि सैतानले पक्रेर नि बान्दामा लागिरहेको हुन्छ। त्यो म तपाईँलाई आज यो कुरो किन भन्दैछु भन्दाखेरि नि भिक्ट्री इन प्रेयर्स एभ्री टाइम परमिसन, यस तपाईँलाई भएको होला कोही बेला तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ नि म तपाईँलाई म प्र्याक्टिकली भनेको यो कुरो, यदि तपाईँ घरमा हुन्छ भोलिको दिनमा तपाईँ उठ्नुहोस् कि भन्नुहोस् त टाउको दुख्यो मात्र भन्नुहोस् कि तपाईँको टाउको दुखेन भने मलाई भन्नुहोस् आएर, किन तपाईँले लिगल राइट बोल्नु हुँदैछ, बाइबलले के भन्छ तिम्रो बोली अनि वचन चाहिँ मृत्यु अनि जीवनको शक्ति छ भन्दैछ बाइबलले, तपाईँले जे बोल्नुहुन्छ नि त्यही कुरा हुन्छ, जे बोल्नुहुन्छ नि किन सैतानले त्यो कुरालाई पक्रिन्छ। तर यदि तपाईँलाई टाउको दुख्दैछ भने भित्तै तपाईँले राखेर पवित्र आत्मा मलाई टाउको दुख्दैछ मलाई थाहा छ, त तपाईँले जाति भन्नु तपाईँ जाति हुनुहुन्छ, यु ह्याभ द पावर अफ डेथ एन्ड लाइफ भन्छ बाइबलले, क्यो किन तपाईँले बाइबल तपाईँले हेर्नुहुन्छ भने रोमी 8:15 हेर्नुहुन्छ भने नि परमेश्वरको आत्मा चाहिँ तपाईँलाई नि दासत्वका लागि दिएको छैन प्रियो, र डरको लागि छैन तर धर्म पुत्र हुने अधिकारको लागि दिएको छ। आज तपाईँ म त स्पेसियल हो, आज
तपाईँ म नि भ्यालुएबल हो आज, तपाईँ म यति र स्पेसियल हो कि सायद आज तपाईँ मैले यो कुरालाई नबुझेको कारण हामी इसाईहरूमा धेरैवटा नाना थरीको एक्सक्युज मी कुराहरू आइरहेको हुन्छ आज तपाईँ मेरो जीवनमा। तर जस्तो तपाईँले हेर्नुहुन्छ भने बाइबलमा तपाईँले हेर्दै गयो भने नि दाउदकोमा नि के पनि थिएन, दाउदकोमा एउटै कुरो मात्रै थियो, के भन्नुहोस् त, घोइत्रो मात्र थियो, हेर्नुहोस् है, घोइत्रो मात्रै थियो। त्यही घोइत्रोले नि आज हेर्नुहुन्छ, त्यही घोइत्रोलेमा ढुङ्गा हालेर जब एउटै ढुङ्गाले गोलियतलाई मारे नि आज परमेश्वरको शक्तिशाली काम दाउदको जीवनबाट देख्न थाल्यो। हि हेज द फेथ, किनभने दाउदलाई थाहा थियो कि म त केही होइन तर म भित्र हुनु चाहिँ महान छ भनेर भनिरहेको थियो। आमेन, म त केही होइन, आज तपाईँ म केही पनि होइन तर तपाईँ भित्र हुनु चाहिँ महान हुनुहुन्छ। आज तपाईँले कतिजना बिचारा भन्नुहुँदैछ आफूलाई, नो तपाईँ स्पेसल हुनुहुन्छ, म त केही जान्दिनँ भन्नुहुँदैछ, नो तपाईँ स्पेसल, किन तपाईँ महान छैन होला तर तपाईँ भित्र हुनु चाहिँ महान हुनुहुन्छ। हालेलुया, आज जोसेफत राजा नि महान थिएन, उसलाई गाह्रो पर्दै थियो जोसेफत राजालाई, तिनवटा राज्य आउनु भने चाहिँ मामुली होइन, इट्स नट अ म्याटर अफ सो। तर जब जोसेफत राजाले नि मैले परमेश्वरको आवाजलाई सुनेर उसले ट्रस्ट गर्नु थाले नि, परमेश्वरले आफ्नो कार्यहरू नि जोसेफत राजाको जीवनमा देखाउन थाले। हालेलुया, आज तपाईँहरू कतिजना डिप्रेस हुनुहुन्छ, हामी हामी सुन्छौँ नि है पशुवा, कोही बेला हामी सुन्छौँ इसाईहरू डिप्रेसनमा गएको भन्दाखेरि, म साँच्चै आजकल म यो कुरो बुझ्दै गर्नु मलाई हाँस उठ्नु मन लाग्छ, कसरी चाहिँ इसाईहरू डिप्रेसनमा जान्छ, हौ डिप्रेसनमा, डिप्रेसनलाई अधिकार छैन इसाईलाई सुने, क्रिस्चियन्सलाई सुने, दे डोन्ट हेभ अ राइट एन्ड अथोरिटी बिकज क्राइस्ट लिभ्स इन यु, परमेश्वर तपाईँमा जिउनुहुन्छ। हामी त इच एन्ड एभ्री टाइम परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हो, अनि जब हामी आराधना गर्छौँ भिक्ट्री अटोमेटिकली बगिरहेको हुन्छ। हालेलुया, आज मैले स्टुडेन्ट्सहरूलाई पढाउँदै थिएँ, स्टुडेन्ट्सहरूलाई मैले कतिजना पढाउँदै थिएँ, अनि स्टुडेन्ट्सहरूलाई पढाउँदै गर्दाखेरि मैले उनीहरूलाई भने क्या, कतिजना हिजो मैले यिनीहरूलाई प्रार्थना गर्नु लागेको थिएँ हाफ एन आवरको लागि, हेर्नुहोस् है, हाफ एन आवरको लागि प्रार्थना गराउनु लागेको थियो, अनि स्टुडेन्टहरूलाई गाह्रै पर्छ आधी घन्टा प्रार्थना गर्नुको लागि। अनि म चेकमा गएको थिएँ, अनि चेकमा जाँदाखेरि केटाहरूको डोमिट्रीमा छन्, केटाहरूको डोमिट्रीमा चाहिँ चारजना केटाहरूले चाहिँ बाइबल मात्रै पढ्दै थियो, अनि अरू केटाहरू चाहिँ प्रार्थना गर्दै थियो, अनि केटीहरूको डोमिट्री मैले बाहिरबाट चेक यस्तो गरेको थियो, सबैजना केटीहरू फेथफुलै हुन्छ है, केटीहरू चाहिँ सबैजना प्रार्थना गर्दै थियो। अनि मैले आज मैले सोधेँ स्टुडेन्ट्सहरूलाई, हिजो म आउँदाखेरि को कोले मलाई देखेँ भन्ने, यो चारजनाले हात उठायो, सर मैले तपाईँलाई देखेँ भने, अन्तखेरि अरू कसले भने, अरू कसैले पनि देखेन भने, किनभने अरू प्रार्थना गर्दै थियो, मैले उनीहरूले एउटै कुरो भने, तिमीहरूले किन देखे थाहा छ भाइ भने, तिमीहरूको आँखाहरू छन् संसारप्रति थियो, म प्रति थियो, अनि जसले प्रार्थना गर्दै थियो उनीहरूले चाहिँ देख्न थालेन, किनभने उनीहरू चाहिँ स्वर्गप्रति थियो। जब हाम्रो आँखाहरू स्वर्गप्रति हुन्छ नि, तपाईँमा आएको टेन्सन डिफिकल्टी प्रब्लम तपाईँले देख्नु हुँदैन, किनभने तपाईँको आँखा चाहिँ परमेश्वरप्रति फोकस हुन्छ। आमेन, जब हामीले धेरैचोटि हाम्रो आँखा हाम्रो फोकसहरू चाहिँ संसारप्रति ज्यादा भइरहेको हुन्छ। पत्रोसले के भन्यो भन्नुहोस् त बाइबलमा, प्रभु म पनि हिँड्छु तपाईँसँग जस्तै भन्यो नि त पानीमा हिँड्दाखेरि, होइन, पत्रोसलाई परमेश्वरले के भन्नुभयो, यस कम इन, कम अन, यु क्यान डु इट, तिमी सक्छौ। पत्रोस के भयो, टक्कै हिँड्यो, उसको आँखा कोपट्टि फोकस थियो भन्छ त, परमेश्वरप्रति फोकस थियो, उसले परमेश्वरलाई हेर्दै नि जब हिँड्दै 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 थिएँ नि, त्यति बेला के भएको छ हामीलाई थाहा छ यो कुरो, परबाट के भएको छ, छाल आएको जस्तो देख्दैछ, छाल आउँदैछ, जब उसले छालप्रति ध्यान गयो नि ऊ डुबेको छ, हेर्नुहोस् जब तपाईँ समस्याप्रति ज्यादा फोकस गर्नुहुन्छ नि, तपाईँलाई त्यो समस्याले कहिले पनि बाहिर निकाल्दैन प्रियो, त्यो समस्याले कहिले पनि तपाईँ बाहिर निस्किन सक्नुहुन्न, किनभने तपाईँको फोकस चाहिँ समस्याप्रति ज्यादा छ स्वर्गको प्रति होइन। तर जब समस्या हुँदै गर्दा पनि तपाईँले स्वर्गको कुरालाई हेर्नुहुन्छ नि, त्यो समस्या चाहिँ कहाँ मिलेर जान्छ तपाईँलाई थाहा पनि छैन। आमेन, धेरैचोटि आज तपाईँ मेरो जीवनमा नि हामी इसाईहरूले यो कुरालाई बुझ्नुपर्छ, किनभने तपाईँभित्र चाहिँ नि परमेश्वर बास गर्नुहुन्छ। हालेलुया, तपाईँभित्र चाहिँ नि म परमेश्वरको मन्दिर हो, अनि ममा चाहिँ को बस्छ अरे, परमेश्वरको आत्मा बस्छ। हालेलुया, आज तपाईँ म चाहिँ के हो, परमेश्वरको, तपाईँ र म चाहिँ परमेश्वरको, वी आर द टेम्पल अफ द गड, वी आर द टेम्पल अफ द होल स्पिरिट, एन्ड होल स्पिरिट लिभ्स इन यु, तपाईँमा चाहिँ होल स्पिरिट पवित्र आत्मा बस्छ, अनि तपाईँलाई थाहा छ यदि पवित्र आत्मा तपाईँमा छ भने के बिमारीले तपाईँलाई छुन सक्छ, सक्दैन नि। तर कसरी छोयो भन्नुहोस् त, तपाईँले लिगल राइट दिनुहुन्छ, जब बोल्नुहुन्छ नि लिगल राइट, यस
यसै म तपाईँलाई आज के भन्दैछु भने टाइटेनिक पानीमा हिँड्नु छन् अलगको कुरो हो, डुब्नु छन् अलग्गै कुरो हो। आज कहाँ है मैले मैले के भने तपाईँमा पवित्र आत्मा छ, यस त्यो पवित्र आत्मा भएको अलग्गै कुरो, त पवित्र आत्माको भित्र डुब्नु चाहिँ अलग कुरो हो। यो कुरा आज हामी बुझ्नुपर्छ प्रिय। त्यही कारण त आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, लेट मी इन्करेज यु आज परमेश्वरको वचनले। अनि मैले बिहानदेखि यही प्रार्थना गर्दै थिएँ है, म बिहान दार्जिलिङबाट सिलगढी फर्किँदै गर्दा यही प्रार्थना थियो, पवित्र आत्मा आज तपाईँले के लिड गर्नुहुन्छ। आज म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु प्रिय, धेरैचोटि नि हामीले नि संसारको कुरालाई संसारको कुरालाई संसारको कुरालाई फोकस गर्छ, संसारको बिमारी, संसारको फाइनेन्स होइन, संसारको प्रब्लम, संसारको समस्या भन्ने कुरालाई हामी फोकस गर्छौँ। तर यदि तपाईँले नि स्वर्गको कुरालाई फोकस गर्नुभयो भने त्यो संसारको समस्याहरू कहाँबाट जान्छ तपाईँलाई थाहा पनि छैन, थाहा हुँदैन प्रिय। बिकज मैले वान्स अगेन त्यही भन्छु, पावलले यति डरदो निर्धक्क भनेको थियो, आई नो लङ लिभ इन क्राइस्ट बट क्राइस्ट लिभ्स इन मी भनेको छ। म क्रिस्टमा होइन त क्रिस्चियन म भित्र बस्दैछ। हेर्नुहोस् त आज क्रिस्चियन म भित्र इन्डिभिजुअल छ, ममा चाहिँ म को हो, म क्रिस्ट अब हालेलुया, म त आज क्रिस्ट हो, आज म येशु हो, आज म इस्युमा होइन। धेरै स्थिति इस्यु तपाईँले मलाई बचाउनु म पनि आउँछु, नो अलरेडी इस्यु चाहिँ तपाईँभित्र छ, हालेलुया। मलाई म मिठो कुरो चाहिँ के लाग्छ भनेदेखि, मोसालाई मोसा चिन्नुहुन्छ नि, ए पल्लोपट्टि मोसा दाजु होइन है, बाइबलको मोसा लट्ठी बोक्ने चिन्नुहुन्छ, महान लाग्छ उहाँलाई, एकदम हाम्रो मोसा यस दामी भन्नुहुन्छ। दाउद चिन्नुहुन्छ, यस चिन्नुहुन्छ। त तपाईँलाई लेट मी टेल वान थिङ, के तपाईँलाई थाहा छ तपाईँ मोसा भन्दा भयङ्कर मान्छे हुनुहुन्छ, थाहा छ यो कुरो? थाहा छैन होला है तपाईँलाई, तपाईँ दाउद भन्दा भयङ्कर हुनुहुन्छ, तपाईँलाई थाहा छैन यो कुरो है, तपाईँ जसुआ भन्दा भयङ्कर हुनुहुन्छ, तपाईँलाई थाहा छैन यो कुरो कसरी हाउ। पुरानो नियममा चाहिँ तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको आत्मा चाहिँ सर्टन टाइमको लागि मात्र आउनुहुन्थ्यो, पुरानो नियममा तपाईँले हेर्नुहुन्छ भने नि सर्टन टाइमको लागि मात्र आउनुहुन्थ्यो। मोसालाई परमेश्वरले के भन्नुभयो, लट्ठी उठा, लाल समुद्र के हुन्छ, दुई भाग हुन्छ, त्यति बेला टक्कै प्रभुले गर्नुभयो, सर्नुभयो। दाउदलाई के भन्नु, परमेश्वरको आत्मा भन्यो, परमेश्वरको आत्मा अनुसार दाउदले के गर्यो, आफ्नो कार्यहरू गर्यो। स्यामसनमा के हुन्थ्यो, परमेश्वरको आत्मा खन्यो त्यहाँ त बलले हुन्थ्यो, नभए त के थियो, ऊ बलवान थिएन, जब परमेश्वरको आत्मा खन्यो ऊ मात्रै शक्ति थियो। त बाइबलले के भन्छ भन्दाखेरि, जब यौना 14:16 हेर्नुहुन्छ हुन्छ भने नि, म पिता कहाँ जान्छु अनि पितालाई भन्छु कि तिमीहरूको निम्ति एउटा सल्लाहकार पठाउने छु जो तिमीहरूसँग छन् सदा अनि सर्वदा रहनेछ भने चाहिँ, आमेन, द्याट इज होली स्पिरिट। अनि तपाईँमा चाहिँ इच एन्ड एभ्री टाइम पवित्र आत्मा छ भनेपछि मसा भएको चाहिँ तपाईँ ठुलो भन्नुहोस् त, तपाईँ ठुलो, हालेलुया। आज हामीले यो कुरालाई बुझ्नुपर्छ प्रिय, आज तपाईँ र म किन परमेश्वरले संसारलाई संसारको ज्योति हो भन्छ, हेर्नुहोस् त हामी भन्छ तपाईँ संसारको ज्योति है, हामीले इजी प्रकारले लिन्छौँ, तर जब तपाईँले उत्पत्तिमा हेर्नुहुन्छ नि इट्स अ बिग थिङ क्यो, उत्पत्तिमा तपाईँले हेर्नुहुन्छ भने परमेश्वर सरी आदिमा होइन पृथ्वी आकाश थियो, आकाश होइन द वर्ल्ड वाज एम्प्टी एन्ड होभिङ हिज स्पिरिट वाज होभिङ ओभर इट भन्छ बाइबलले होइन, आदिमा के थियो, वचन थियो। अनि जब तपाईँले हेर्नुहुन्छ भने जब उत्पत्ति एकमा एकको एक अध्यायमा हेर्नुहुन्छ भने त्यहाँदेखि संसार चाहिँ के थियो अरे, इट वाज फर्मलेस भन्छ बाइबलले, उत्पत्ति 1:2-3 तपाईँले पढ्दै गयो भने इट वाज के अरे, फर्मलेस अन्धकार थियो हेर्नुहोस् है। अनि परमेश्वरको आत्मा चाहिँ माथि के भइरहेको थियो, मन्डराइरहेको थियो। अनि परमेश्वरले के गर्यो भन्नुहोस् त, लेट देयर बी अ लाइट भनेर बोलेको छ, हेर्नुहोस् है, लेट देयर बी। सोच्नुहोस् है, जब तपाईँ घरमा हुनुहुन्छ नि, घरमा हुनुहुन्छ जब तपाईँले अन्धकार राख्नु नि तपाईँलाई सफोकेसन हुन्छ, तपाईँलाई गाह्रो पर्छ त्यो। त जब तपाईँले लाइट खोल्नुहुन्छ नि त्यो उज्यालो पानीले हरेक अन्धकारहरू हटिरहेको हुन्छ। अनि आज तपाईँलाई त्यही उज्यालो पानी छ परमेश्वरले के हुन्छ, तपाईँ चाहिँ संसारको ज्योति हो भनेको छ, आमेन, तपाईँ त्यही उज्यालो चाहिँ स्वर्गीयको राय हो त्यो। आज म तपाईँलाई यो कुरो किन भन्दैछु भन्दाखेरि नि, आज हामीले नि यो रहस्यको कुरालाई बुझ्नुपर्छ, आज तपाईँमा चाहिँ नि ख्रिस्ट छ, अनि जब ख्रिस्ट छ भने हामीले कुनै कुरोको डर छैन, कुनै कुरोको डर छैन, आज कुनै कुरोलेदेखि हामी डराउनु पर्दैन, आज न क्यान्सरले, न डिप्रेसनले, न टेन्सनले, न फाइनेन्सले,
किनभने त्योभन्दा ठुलो छ हामीमा छन् परमेश्वर बास गर्नुहुन्छ हामी अनि त्यो कुरोले चाहिँ कुनै पनि अधिकार दिँदैन आज तपाईँलाई जोसेफ राजाको जीवनमा हेर्नुहुन्छ भने नि जब उनीहरूले परमेश्वरको प्रशंसा गर्न थाले नि जब उनीहरूले परमेश्वरको आराधना गर्न थाले नि के भएको थियो भने त दुश्मनहरू कन्फ्युज हुन थालेको थिए। आज सोच्नुहोस् त तपाईँ बिमारी हुनुहुन्छ तपाईँ पनि तपाईँ आराधना गर्यो भने तपाईँलाई बिमारी जस्तै देख्छ देख्दैन नि तपाईँ आराधना गर्नुहोस् कराउनुहोस् छिच्चाउनुहोस् परमेश्वर रमाउनुहोस् तपाईँ बिमारी हुनुहुन्न किन भन्छ त त्यो बिमारीले चाहिँ तपाईँले ओभरकम गरिरहेको हुन्छ हालेलुया। अनि ख्रिस्ट हामीसँग छ भने चाहिँ हामीलाई केही कुरोको पनि डर छैन अनि यु आर लिटल क्राइस्ट भन्छु म चाहिँ तपाईँ चाहिँ के हो लिटल क्राइस्ट हुनुहुन्छ किन किनभने परमेश्वरको वचनले क्लियर भन्नु आई नो लङ्गर लिभ इन क्राइस्ट बट क्राइस्ट लिभ्स इन मी यसु चाहिँ ममा छ होइन यीशु चाहिँ ममा छ अनि यीशु ममा छ भने है हाम्रो यीशु ममा छ भने हामीमा कुनै कुरो समस्याहरू आउन त किन डिप्रेसन हुँदैन क्यान्सर हुँदैन है कुनै कुरोले आउँदैन त जबसम्म हामीले यो कुरालाई बुझेको हुँदैनौँ नि तबसम्म चाहिँ नि हाम्रै जीवनमा मात्रै टेन्सन आइरहेको हुन्छ हाम्रै जीवनमा अचम्म र उदेको काम है संसारले गरिरहेको हुन्छ सैतानले गरिरहेको हुन्छ बिकज वी गिभ लिगल राइट भन्छु यो लिगल राइटहरू दिनु छोडिदिनुहोस् इन्स्टेड अफ लिगल राइट दिनुको बदली नि तपाईँले परमेश्वरलाई आराधना गर्नु सिक्नुहोस् परमेश्वरलाई महिमा गर्नु सिक्नु जब तपाईँले महिमा गर्नुहुन्छ नि भिक्ट्री ब्रिङ्स विजय परमेश्वरको परमेश्वरको विजय विजय चाहिँ परमेश्वरको नाम अर्को नाम हो हालेलुया। आज म तपाईँलाई यो कुरो इन्करेज गर्छु यो सर्ट पिरियड अफ टाइम छ सायद म तपाईँलाई डिटेलमा जानु सक्थेँ तर एकदमै तपाईँले कतिजना टाढा नजिकबाट भेला हुनु भएको छ आफ्नो समयलाई है कतिजना लन्च टाइमतिर तपाईँले यो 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 अनलाइन फेलोसिपहरू जोइन गरिरहनु भएको होला है सो आई जस्ट वान्ट टु प्रे फर यु अल है आज तपाईँले यो रहस्यको कुरालाई बुझ्नुहोस् आज तपाईँले यो रहस्यको कुरालाई जब बुझ्नुहुन्छ नि तपाईँको लाइफ चेन्जिङ हुन्छ तपाईँको लाइफको नि तपाईँ आत्मामा जिउन थाल्नुहुन्छ तपाईँको लाइफ नि डाइरेक्सन चेन्ज हुन्छ हेर्ने तरिका चेन्ज हुन्छ बोल्ने तरिका चेन्ज हुन्छ तपाईँको लिभिङ स्टाइल चेन्ज हुन्छ बिकज क्राइस्ट लिभ्स इन यु आमेन। आउँछु म तपाईँहरूको निम्ति प्रार्थना गर्दैछु यो समय है तपाईँहरू आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि एउटै कुरो भन्नुहोस् कि म चाहिँ यीशु यीशु चाहिँ ममा बस्छ म यीशुमा होइन तर यीशु चाहिँ ममा बास गर्छ। सायद तपाईँको समस्याहरू होला तपाईँको कठिनाइहरूलाई फ्यामिली इस्युजहरूलाई राइट नाउ परमेश्वरको आत्माले त्यो हरेक कुरालाई आज हरेक बन्धनहरूलाई तोडिरहेको छ हरेक बिमारीहरू हिल भइरहेको छ रि महाला हा सेहे ठे रे रे हे ठे महाला खौरी अन्दर लबा रे से थी भा हा सा छा ना माला रे हा खौरी अन्दर रि बा हा से हे ठे रे रे हे महाला हा से खे रे अन्दर लबा रोको न हा सा छा ना बर हि हा लबा यस लॉर्ड यस लॉर्ड यस लॉर्ड रिथा महासा खोरे हे थे रे रिहाला बा शे हे थे मा खारी अंदर लबा बुबा आज साँच्ची नै भिक्ट्री बिलोङ्स टु यु विजय चाहिँ तपाईँको हो आज परमेश्वर पिता पवित्र आत्मा बन्द भएको ठोकाहरू अब तपाईँले खोल्नु हुँदैछ रेखामा हास हे ठे रे रे हे ठे महाला हे सबाहा ठकाना ओ भन्छ जति पनि ओ रिलेसनसिपको कुरालाई आज तपाईँले बनाउनु हुँदैछ रिमा हासे रेखे रिहे थे नमाला हासा माला रेखो न हाला से हे थे रे हे समा हाथे रोस्लो यसलो यसलो पवित्र आत्मा तपाईँको शक्तिलाई हामी रिलिज गर्दछौँ तपाईँको आत्मालाई हामी रिलिज गर्दछौँ यो टाइममा Release, release, release in the name of Jesus. Reha mahase, reke hesama. Yes, Lord, Pavitra Atma. जति पनि आज निराशा भएको व्यक्तिहरू हुनुहुन्छ पवित्र आत्मा तपाईँमा आशा छ किन तपाईँमा चाहिँ येशु जिउँदछ हरेकमा येशु जिउँदछ जोसेफ जोसेफ राजाले समस्या आउँदाखेरि तपाईँलाई आराधना गरेको थियो ओ हरेकलाई त्यो आराधना गर्ने हृदयहरू तपाईँले दिनुहोस् रिहा थामा हाँसे हे ठेरे हरेकलाई परमेश्वर पवित्र आत्मा तपाईँको शक्तिलाई म रिलिज गर्दछु तपाईँको आत्मालाई लेट द स्पिरिट फ्लो हे ठेरे ओ परमेश्वर हरेकको जीवनमा तपाईँको नयाँ कार्यहरू अब गर्नुहुन्छ नयाँ कुरालाई अब तपाईँले खोल्नुहुन्छ नयाँ आत्माको कुरालाई खोल्नुहुन्छ अलौकिक कुराले गर्नु किनभने तपाईँको वचनले भन्दछ आत्माले चाहिँ आत्माको कुरालाई देख्दछ आत्माले आत्माको कुरालाई दे हो बुझ्दछ भनेर तपाईँको वचनले भन्दछ रिहामा हास्टे हेठे यसलाई बुबा तपाईँको शक्तिलाई म रिलिज गर्दछु
ओ श्याबा ओ जति पनि बन्द भएको कुरालाई अब ईश्वरको नाममा म खोल्दछु, पवित्र आत्मा रोलेस रोलेस जो जो जहाँ जहाँ ठाउँमा हुनुहुन्छ यो अनलाइनको मार्फत, पवित्र आत्मा तपाईँको परिवारहरूमा तपाईँको शान्तिलाई म बोल्दछु। ओ राबा सेहेटे ओ कतिजनाले अब हुँदैन भन्ने कुरालाई आज ईश्वरको नाममा त्यो शब्दलाई ईश्वरको नाममा म क्यान्सल गर्दछु। नकारात्मक शब्दहरू जो जो बोल्नु भएको छ ईश्वरको नाममा म त्यो कुरालाई म क्यान्सल गर्दछु। आई condemn in the name of the Jesus. I condemn in the name of the Jesus. धन्यवाद धन्यवाद परमेश्वर पिता यो सेवकलाई, यो परमेश्वर पिता जसले नेतृत्व गरिरहनु भएको छ, पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा हामी तपाईँमा राख्दै येशु ख्रिस्टको नाममा आमेन। हुन्छ तपाईँहरू सबैलाई जय मसीह, अनि फेरि पनि हाम्रो आधुनिक गुरु बलम दिन चाहन्छु।